नमस्कार, सिक्किम टेलिभिजन नेटवर्कको यस नेपाली समाचार प्रसारणमा यहाँहरूलाई स्वागत छ। म चन्द्र छेत्री। अब प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। रिफर्म कलको सिक्किम सुधार संकल्प यात्रा पश्चिम सिक्किममा प्रवेश। सिक्किम बचाओ अभियान को दोस्रो दिन छुजाचेनमा एसडीएफ अध्यक्ष पवन चामलिङ को भेटघाट कार्यक्रम जारी। लोकसभा अध्यक्ष ओम बिरलाले गान्तोकमा सीपीए भारत क्षेत्र जोन 3 को 19औं वार्षिक सम्मेलन को उद्घाटन गर्ने। र जनवरी 2023 मा सिक्किम प्रिमियर लीग आयोजन हुने। समाचार अब विस्तारमा। गत 21 नोभेम्बरदेखि दक्षिण सिक्किमको मल्लीबाट प्रारम्भ भएको रिफर्म कल टोलीको सिक्किम सुधार संकल्प यात्रा आजदेखि पश्चिम सिक्किममा प्रवेश गरेको छ। यस भ्रमणको अवसरमा लेग्सेप स्थित किरातेश्वर मन्दिरमा पूजा अर्चना गरेर लेग्सेप वासीहरूसित सोझो भेटवार्ता गर्दै अबौसो चाँडै सिक्किममा एक नयाँ पार्टी लिएर जनता समक्ष आउने रिफर्म कलका अध्यक्ष गणेश राईले जानकारी गराएका छन्। यसपछि टासिलिङ समष्टिका जनतासित भेट गर्ने बताउँदै अध्यक्ष राईले आजसम्मको यात्रामा जनसाधारणबाट आफूहरूलाई सकारात्मक प्रतिक्रिया पाएको बताएका छन्। रिफर्म कलद्वारा आयोजना गरिएको सिक्किम सुधार संकल्प यात्रा हो। यो यात्राको उद्देश्य भनेको हाम्रो एउटा नयाँ पोलिटिकल पार्टी हामी निर्माण गर्दैछौँ र त्यो पार्टीको विषयमा जानकारी गराउने र पार्टी कस्तो जनताले हामीले त भन्दैछौँ पार्टी हामी ल्याउने भने त जनताले यो नयाँ पार्टीलाई स्वागत गर्न तयार छ कि छैन, सिक्किममा साँच्चै जनताले नयाँ पार्टी खोजेको छ कि छैन, त्यसमा हामी यो संकल्प यात्रामा त्यो बुझ्नको लागि हिँडेको र 21 तारिकदेखि हिँडेको यात्रा हामी 8 दिन कम्प्लिट गरेर आज 9 दिनदेखि हामी यो गेजिङ जिल्लातिर जाँदैछौँ र प्रत्येक क्षेत्रमा हामीले 1 दिन समय दिँदैछौँ र हाम्रो समय कम्ती भएको कारणले गर्दाखेरि र यो 8 दिनको हाम्रो यो यात्रा नाम्ची डिस्ट्रिक्ट अति नै फलदायक भएको छ र हामीले सोचेको भन्दाखेरि चिताएको भन्दाखेरि ज्यादा हामी पब्लिक रेस्पोन्सहरू पाउन सक्यौँ र सिक्किमले विकल्प खोज्दैछ, राजनीतिको नयाँ विकल्प खोजिरहेको प्रत्यक्ष हामीले चाल पायौँ। किन विकल्प खोज्दैछ भन्दाखेरि आज सिक्किममा दुईवटा ठुल्ठुलो पार्टीहरू छ, एउटा सत्तामा छ एउटा पार्टी विपक्षमा छ। दुईवटा पार्टीले नै आफ्नो जिम्मेवारी सही तरिकाले ननिभाएको कारणले गर्दाखेरि आज सिक्किममा नयाँ विकल्प खोजिँदैछ, नयाँ विकल्पको जनताले खोजिरहेको छ र त्यो अन्तर्गत हामीले गएर जनतासँग इन्टरेक्ट गर्दाखेरि सबको भनाइ चाहिँ अझै हामी ढिलो भयो भन्दैछ, तपाईँ छिटो आइदिनु पर्थ्यो, हामी नयाँ पार्टी पर्खिरहेको छौँ भन्ने छ र जम्मै पार्टीको अहिले त हाम्रो त पार्टी छैन, हाम्रो त कोही पनि व्यक्ति छैन, अहिले भनेको पार्टीमा भनेको नै कि एसकेएमको मान्छे छ कि एसडिएफको मान्छे छ कि बिजेपीको छ कि अन्य एसआरपीको, हाम्रो सिक्किम पार्टीको छ, हाम्रो त कोही पनि छैन र हामी जाँदाखेरि चाहिँ उहाँहरूकै पार्टीको सदस्यहरूले हामीलाई कोही ठाउँ एसडिएफकोले वेलकम गर्दैछ, कोही ठाउँ एसकेएमले वेलकम गर्दैछ, कोही ठाउँ अन्य पार्टीले वेलकम गर्दैछ। सिक्किम बचाओ अभियानको दोस्रो दिन पाकिम जिल्ला अन्तर्गत छुजाचेन समष्टिका अप्पर सिस्ने, लोअर सिस्ने, पामबस्ती, लोअर लिङताम, बकुटार, बोङतेम, मुलुके आदि गाउँमा एसडीएफ अध्यक्ष पवन चामलिङले स्थानीय जनतासित भेट गरेका छन्। भेटका क्रममा पार्टी अध्यक्ष पवन चामलिङले जनतालाई सिक्किमको वर्तमान स्थिति दयनीय बन्न पुगेको अवगत गराउँदै सिक्किमको माटो बचाउन सबै जनतालाई गोलबद्ध बन्न आह्वान गरे। भेटघाटका क्रममा स्थानीय मानिसहरूले एसडीएफको शान्ति र विकासको नीतिबाट आफूहरू प्रभावित रहेको बताउँदै 2024 चुनावमा एसडीएफलाई फर्काउनका लागि आफूहरू प्रतिबद्ध भएको बताउँदै सिक्किमलाई मुक्ति दिलाउन एसडीएफसित अनि एसडीएफको यस अभियानसित जोडिन आवश्यक रहेको बताएको पार्टीका प्रचार प्रसार मामिला महासचिव विष्णु दुलालद्वारा जारी एक प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। सिक्किम विधानसभा अध्यक्ष अरूण कुमार उप्रेतीले सोमबार लोकसभा अध्यक्ष ओम बिरलासित संसद भवन नयाँ दिल्ली स्थित उनको आधिकारिक कक्षमा भेट गरे। सिक्किम विधानसभाको अध्यक्षको पदभार ग्रहण गरेपछि लोकसभा अध्यक्षसँग उनको यो पहिलो भेट हो। उप्रेतीले 10-12 जनवरी 2023 सिक्किमको गान्तोकमा आयोजना हुने राष्ट्रमण्डल संसदीय संघ सीपीए भारत क्षेत्र जोन 3 को 19औं वार्षिक सम्मेलनको उद्घाटन गर्न लोकसभा अध्यक्षलाई आग्रह गरे।
12 मई 2022 में अरुणाचल प्रदेश को ईटानगर र 17 नवंबर 2022 में नागालैंड को कोहिमा में संपन्न राष्ट्रमंडल संसदीय संघ सीपीए भारत क्षेत्र जोन 3 को कार्यकारी समिति को बैठक में भएको निर्णय पछि निमन्त्रणा विस्तार गरिएको हो। लोकसभा अध्यक्षले सिक्किमको गान्तोकमा आयोजना हुने राष्ट्रमण्डल संसदीय संघ सीपीए भारत क्षेत्र जोन 3 को 19औं वार्षिक सम्मेलनको उद्घाटन गर्न सिक्किम विधानसभा अध्यक्षले दिएको निमन्त्रणालाई स्वीकार गरे। यसका साथै लोकसभा अध्यक्ष र सिक्किम विधानसभा अध्यक्षले संसदीय कार्यविधि सीपीए आदि साझा चासोका विषयमा छलफल गरे। फुटबल विकास प्राइवेट लिमिटेड निर्देशक मण्डल एवं सिक्किम प्रिमियर लीग एसपीएल का प्रबन्धक पनि रहेका प्रसिद्ध राष्ट्रिय र अन्तर्राष्ट्रिय फुटबलरहरू सम्मिलित टोलीले आज गान्तोकमा एक पत्रकार सम्मेलन आयोजना गरी सिक्किम सरकारको तत्वावधानमा एवं टिस्टा ऊर्जा लिमिटेडको सहयोगमा जनवरी 2023 एसपीएल आयोजना गर्ने जानकारी गराएका छन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै एफडीपीएलका बोर्ड सदस्यहरू निर्मल छेत्री, सञ्जु प्रधान, विकास जेरु, रोबिन गुरुङ र निम छिरिङ लेप्चाले सिक्किम प्रिमियर लिग आयोजनको निम्ति सहयोग, मार्गदर्शन र प्रेरणाको निम्ति मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति हार्दिक आभार व्यक्त गर्दै एसपीएस नयाँ वर्षको शुरूआतमा टुगेदर फर सिक्किम फुटबल आदर्श वाक्यका साथ शुरू हुने जानकारी गराए। प्रतियोगितामा 6 जिल्लाहरूबाट 8 टोलीहरू सहभागी रहनेछन् भने गान्तोकको पाल्जर स्टेडियम र नाम्चीको भाइचुङ स्टेडियममा प्रतियोगिता आयोजना हुने उनीहरूले जानकारी गराए। गान्तोक र नाम्ची जिल्लाका 2-2 टोलीले र 4 जिल्लाबाट 1-1 टोली गरी कुल 8 टोलीले सिक्किम प्रिमियर लिगमा भाग लिनेछन्। सिक्किममा फुटबल र क्लब संस्कृतिलाई पुनरुत्थान गर्ने र युवाहरूलाई पर्याप्त अवसरहरू प्रदान गर्ने मुख्य उद्देश्यका साथ सिक्किम प्रिमियर लिग आयोजन गरिने उनीहरूले पत्रकार सम्मेलनमा बताए। यो प्रतियोगितालाई भव्यताका साथ सफल बनाउन सबै खेल प्रेमीहरूप्रति हार्दिक आह्वान पनि गरेका छन्। विशेष गरी चाहिँ यो एसपीएल भन्दा अगाडि म तपाईँहरू सबैलाई चाहिँ यो एफडिपिएल के हो भनेर लिएर जान्छु। यो चाहिँ एफडिपिएल चाहिँ एउटा कम्पनी हो, स्टाब्लिस टु अपरेट सिक्किम प्रिमियर लिग एन्ड अदर रिलेटेड फुटबल एक्टिभिटिज। यो चाहिँ हामी 5 जनाको नेतृत्वमा खोलेको एउटा कम्पनी हो, जसले चाहिँ जति पनि सिक्किममा फुटबल रिलेटेड एक्टिभिटिज हुन्छ या कति पनि प्रोजेक्टहरू बनिन्छ एसपिएलको साथसाथमा त्यसले हिसाबले बनिन्छ है। अन्त यही एउटा एसपिएल पनि यसको एउटा पार्ट हो र विशेष गरी अब एसपिएलमा आउँदा चाहिँ के हो भने एसपिएल चाहिँ एउटा फुटबल फ्रेन्चाइजी बेस्ड लिग हो। यो चाहिँ कस्तो प्रकारले यसको सुरुवात भयो भने म चाहिँ तपाईँहरूलाई लिएर जान्छु। विशेष गरी चाहिँ हामी अहिले तपाईँहरू सबैलाई थाहा नै छ है, हामी 2 जनाले रिटायरमेन्ट लिइसक्यो, रबिन र मैले, साथसाथमा अरू प्लेयर्सहरू पनि हामी सञ्जु शक्ति काशी खेल्दैछ, निम छिरिङले अब धेरै अगाडिदेखि नै उसले रिटायरमेन्ट लिएर उसले आफ्नै व्यवसायमा लागि परेको छ है। र हामी अहिले धेरै अगाडिदेखि चाहिँ अब सिक्किमको फुटबललाई हामीले कसरी अगाडि लिएर जान्छ है, प्यारालाइज चाहिँ कसरी लिएर जाने भन्दा चाहिँ हामीलाई एकपल्ट सिएम साहबले हामीलाई बोलाउनु भएको थियो। हामी जब यहाँ अफ सिजनमा थियौँ है, सिएम साहबलाई भेट्दा चाहिँ हामीले अब स्पेसली सिएम साहबले चाहिँ हामीलाई चाहिँ जबको लागि बोलाउनु भएको थियो, किनभने एउटा उहाँको सरकारमा, गभर्मेन्ट अफ सिक्किमको सरकारमा, सिएम साहबको सरकारमा चाहिँ जब प्रायोरिटी, जब रिजर्भेसन तपाईँको जुन चाहिँ 2% थियो त्यो 5% रिजर्भेसन गरेको थियो होइन, त्यसमा चाहिँ हामीलाई के जबको लागि सिएम साहबले बात गर्नुभएको थियो। र त्यो हिसाबमा चाहिँ त्यही सन्दर्भमा चाहिँ अब के गर्ने, तिमीहरूले अब रिटायरमेन्ट लियो, अब तिमी उपरान्त तिमीहरूको के छ प्लान सिक्किममा काम गर्ने भन्दा चाहिँ हामीले भन्यो, सर अहिले हामी जबैमा चाहिँ लागिहाल्दैनौँ र अहिले एउटा हामीले प्रोजेक्ट बनाएको छौँ यो आइएसएल फर्मेटको, किनभने तपाईँहरू सबै नै सचेत नै हुनुहुन्छ इन्डियन सुपर लिग बारेमा है, हो त्यस्तो प्रकारले हामीले फर्मेट बनाएको छ भन्दा चाहिँ सिएम साहबले भन्नुभयो तिमीहरू सक्छ, र हामीहरूले भने हजुर सर सक्छ भन्दा चाहिँ श्री पिएस गोले सरले के भन्नुभयो भने गर्नु, यसको लागि चाहिँ फुल कोअपरेसन, फुल सपोर्ट, जस्तो प्रकारले सपोर्ट हुन्छ उहाँले सपोर्ट गर्छु भन्दा चाहिँ हामीले प्रोजेक्ट चाहिँ उहाँलाई प्रेजेन्ट गऱ्यौँ र उहाँ एकदमै खुसी हुनुभयो र उहाँको जति पनि यसमा आइपर्ने छ त्यस्तो प्रकारले चाहिँ यो चाहिँ उहाँले भन्नुभयो कि खालि यसलाई चाहिँ कस्तो क्लबमा मात्रै नगरेर चाहिँ उहाँले भन्नुभयो यसलाई चाहिँ डिस्ट्रिक्टको हिसाबले गरौँ है, डिस्ट्रिक्टबाट टिम निकाल्नुहोस् तपाईँहरू र यसलाई चाहिँ डिस्ट्रिक्टमा ताकि जति पनि प्लेयर्सहरूले प्लेटफर्म पाएको छैन कि यसको माध्यमद्वारा एसपिएलद्वाराको माध्यमले चाहिँ सबैजनाले खेल्ने मौका पाओस् भन्दा चाहिँ हामीले त्यस्तो प्रकारले अहिले हामीले जस्तो प्रकारले एउटा ट्यागलाइन बनाएको छ 8 टिम्स 6 डिस्ट्रिक्ट्स 2 भेन्युज र 1 च्याम्पियन है, यो चाहिँ त्यही हिसाबमा बनेको र आज हामी यहाँसम्म आउनु किनभने हामीले प्रोजेक्ट बनाउँदा हामीलाई जसरी फुल एन्ड सपोर्ट पाएँ हामीले हाम्रो चिफ मिनिस्टर श्री पिएस सरकोबाट, त्यसले गर्दा नै आज चाहिँ एसपिएलको चाहिँ सुरुवात चाहिँ त्यसरी भएको र एसपिएल चाहिँ अब कस्तो प्रकारले हुन्छ, के प्रकारले हुन्छ यसमा अब धेरैवटा अब
फर्मेट छ, यसमा कस्तो प्रकारको प्लेयर्सको रेजिस्ट्रेसन हुन्छ, यसमा बजेट के छ है, अब यसमा के नाम छ, किनभने यो ड्राफ्ट कस्तो हुन्छ, यसमा बाद अक्सन हुन्छ कि भन्ने धेरैवटा फर्मेट छ। किनभने हामीले पनि धेरैवटा छानबिन गरेको, हामीले विशेष गरी आइएसएलकै जो लागि पर्नु भएको थियो उहाँहरूलाई हामीले यसको बारेमा निकाल्यौँ। साथसाथमै सानो इक्जाम्पल दिँदा चाहिँ मिजोरम प्रिमियर लिग आज जो चाहिँ आठौँ चरणमा पुगेछ है, एट मिजोरम प्रिमियर लिग, उहाँबाट पनि हामीले छानबिन निकाल्दा चाहिँ हामी यसको ग्राउन्ड जिरोदेखि काम गर्दा चाहिँ आज यसरी नै हामीले जुन चाहिँ प्रोजेक्ट बनायौँ त्यसमा चाहिँ सिएम साहब पनि पुरा खुसी हुनुभयो। र यो प्रोजेक्टमा चाहिँ सबसे भन्दा हामीले एउटा हेसट्याग चाहिँ के गरेको छ भने टुगेदर फर सिक्किम फुटबल, जसरी एउटा हाम्रो एफडिपिएल एउटा कम्पनी भयो, साथसाथमै गभर्मेन्ट अफ सिक्किम अन्त डिपार्टमेन्ट अफ स्पोर्ट्स एन्ड युथ अफेयर्स, साथसाथमा हाम्रो एपेक्स बडी सिक्किम फुटबल एसोसिएसन, जति पनि क्लब्स प्लेयर्स र जति पनि स्टेक होल्डर्सहरू छन्, आज सायद फर्स्ट टाइम होला हिस्ट्री अफ सिक्किममा कि सबैजना यसमा लागि परेको छ। त्यसले गर्दा नै यो फर्स्ट टाइम हो कि टुगेदर फर सिक्किम फुटबल भन्ने जुन चाहिँ हेसट्याग हामीले सुरु गरेको छ, यो चाहिँ विशेष गरी एसपिएललाई एउटा भव्य रूपमा चाहिँ सुरुवात र सम्पन्न गर्नको लागि। जिल्लापाल पाक्योङको कार्यालयबाट प्राप्त जानकारी अनुसार हालको सुजाचेन रोलेप सडकमा 30 नोभेम्बरदेखि बिहान 7 बजेदेखि 10 बजेसम्म र दिउँसो 3 बजेदेखि बेलुका 7 बजेसम्म 3 महिनासम्म सवारी आवागमन सञ्चालन हुने भएको छ। राष्ट्रिय राजमार्ग 717 बीआईआईबीको निर्माण कार्यलाई तीव्रता दिन उल्लेखित समयमा सवारी साधनको आवागमनका लागि मार्ग बन्द गरिनेछ। मेडिकल र अन्य आपतकालीनका लागि मात्र सवारी साधन आवागमनको अनुमति रहनेछ। उक्त अवधिमा सड़क प्रयोगकर्तालाई असुविधा हुन नदिन रोङली बाइपासको छेउबाट छुजाचेन हुँदै माछोङ र रोलेपतर्फ सामान्य यातायात डाइभर्ट गरिने बताइएको छ। समाचारमा अब केही क्षण विश्राम। When we were born, each of us received a gift. My gifts were not the same as yours. When you look at me, what do you see? Let me tell you what I see. I see resilience. I see strength. I might have been born different, but I do not let it define me. I choose to let my gifts shine through. And this is why I deserve to be able to choose the path my life can take. I deserve to make choices in my life. I deserve to choose who leads me. I deserve the right to vote. You can register yourself as a voter by using Voter Helpline app or by filling form number 6 and submitting the form to the PLO. Or you can apply online at www.voterportal.eci.gov.in and at www.nvsp.in. Some of the facilities for the PWDs provided by the Election Commission of India during elections are as follows: free transport facility, postal ballot, ramp and wheelchair, booth volunteers, braille embossed EVMs, separate entry and exit or priority entry without having to wait in the queue. PWDs can also bring their companion or guardian for assistance. Therefore, to avail of the above facilities, one must mark themselves as a PWD by using the PWD app, which can be downloaded from the Google Play Store. For any other queries, you all can call on the toll-free number 1950. The Election Department has announced special summary revision of photo electoral rolls with reference to 1st January 2023 as the qualifying date for inclusion, deletion, correction or transfer of names in the electoral rolls. One has to apply between 9th November to 8th December 2022. Forms are made available with BLOs, DC offices and Election Department. Special campaigns will be held on 19th November 2022 Saturday and 20th November 2022 Sunday, followed by 3rd December 2022 Saturday and 4th December 2022 Sunday.
विदाउट अपरेशन बिना साइड इफेक्ट बिमारीको उपचार गर्न आउनुहोस्। 100% ग्यारेन्टीको साथमा नयाँ पद्धतिद्वारा आयुर्वेदिक उपचार पाल्स फिस्टुला हाइड्रोसिल फेसियोर जस्ता बिमारी जचाउनुहोस्। डाक्टर्स फी मात्र 200 रुपियाँ। विदाउट अपरेशन बिना साइड इफेक्ट बिमारी जचाउनुहोस्। यसका प्रमुख आरके टिकाधर BIAMS ठेगाना वेस्ट बेङ्गाल रङ्पो बजार नियर वेस्ट बेङ्गाल चेक पोस्ट डिस्ट्रिक्ट दार्जिलिङ नमस्ते बिल्डिङ फोन नम्बर 8343800111। विदाउट अपरेशन बिना साइड इफेक्ट बिमारीको उपचार गर्न आउनुहोस्। 100% ग्यारेन्टीको साथमा नयाँ पद्धतिद्वारा आयुर्वेदिक उपचार पाल्स फिस्टुला हाइड्रोसिल फेसियोर जस्ता बिमारी जचाउनुहोस्। डाक्टर्स फी मात्र 200 रुपियाँ। विदाउट अपरेशन बिना साइड इफेक्ट बिमारी जचाउनुहोस्। यसका प्रमुख आरके टिकाधर BIAMS ठेगाना वेस्ट बेङ्गाल रङ्पो बजार नियर वेस्ट बेङ्गाल चेक पोस्ट डिस्ट्रिक्ट दार्जिलिङ नमस्ते बिल्डिङ फोन नम्बर 8343800111। समाचारमा स्वागत। सिक्किम भ्रमणमा रहेकी डोनर मन्त्रालय संयुक्त सचिव अनुराधा यस जगतीको विशेष उपस्थितिमा SSG किसान समूह विभिन्न योजना र पञ्चायतका लाभार्थीहरूका साथ एक अन्तर्क्रियात्मक सत्र सोमबार आरिथाङ चोङराङ ग्राम प्रशासन केन्द्रमा आयोजना गरियो। यस अवसरमा क्षेत्र विधायक एवं सिक्किम विधानसभा उपाध्यक्ष साङ्गे लेप्चा, धर्म विभागका सल्लाहकार RS भोटिया, गेजिङका जिल्लापाल एवं अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। अन्तर्क्रियाको क्रममा संयुक्त सचिवले तृणमूल स्तरमा केन्द्र र राज्य सरकारका विभिन्न योजनाहरूको उपयोग र कार्यान्वयनको बारेमा जानकारी लिइन्। उनले धैर्यपूर्वक समग्र प्रगति प्रतिवेदन र SSG संघहरूले सामना गर्नुपरेका चुनौतीहरूबारे सुनेपछि उनीहरूको उत्थान र थप विकासका लागि आफ्ना सुझावहरू दिइन्। उनलाई यस क्षेत्रको SSG संघको कार्यालयका आवश्यकताहरूको बारेमा पनि जानकारी गराइयो। आफ्नो संक्षिप्त सम्बोधनमा उनले गाउँ विकास प्रक्रियामा महिलाको चासो र सहभागिताको प्रशंसा गरिन्। उनले क्षेत्र विधायक जनप्रतिनिधि र सर्वसाधारणबाट गरिएको स्वागतको निम्ति कृतज्ञता व्यक्त गरिन्। जिल्लापालले चोङराङ ब्लकमा स्वास्थ्य शिक्षा महिला तथा बाल विकास र समग्र सामाजिक उत्थान जस्ता विभिन्न क्षेत्रमा NEC को विकासात्मक गतिविधिबारे जानकारी गराउँदै उपलब्ध गराइने सुविधाको उपभोग गर्न र यसरी सृजना गरिएको मूल्याङ्कनमा सामूहिक स्वामित्व लिन सबैलाई आह्वान गरिन्। यसअघि चोङराङ BDO ग्राम प्रोफाइलमाथि एक संक्षिप्त प्रस्तुति दिए। डोनर मन्त्रालयकी संयुक्त सचिव अनुराधा एस जगतीले NEC द्वारा वित्त पोषित सम्भाव योजनाको निरीक्षण गर्न सोमबार दुर्गम स्थान कार्जी माङनाम GPU को भ्रमण गरिन्। योगसम टासिलिङका क्षेत्र विधायक गेजिङ जिल्लापाल र जिल्लाका सबै कार्यालय प्रमुखहरू निरीक्षणमा सहभागी थिए। टोलीले कार्जी सेकेन्डरी स्कूल GPK पोखरीतालको भ्रमण गर्नका साथै क्षेत्रका पञ्चायत र जनतासँग अन्तर्क्रियात्मक भेटघाट गर्यो। जिल्लापालले गाउँको सर्वाङ्गीण विकासका लागि सबै सरकारवालाको सक्रियताको आग्रह गर्दै कार्जी मङ्गनमलाई पछौटे परेको स्थितिबाट मुक्त गर्न मद्दत गर्ने ब्लक प्रोफाइल र अन्य सूचकहरूको बारेमा बताइन्। राज्य र केन्द्र सरकारद्वारा आवास, सरसफाई, पेयजल सुविधा, मनरेगा, विद्युत जडान, सड़क मर्मत आदिका लागि उपलब्ध गराइएका विविध योजनाहरूबारे पनि छलफल भएको बताइएको छ। संयुक्त सचिवले सशक्तिकरण र आर्थिक स्वतन्त्रताको महत्वबारे जानकारी गराउँदै महिला समूहहरूलाई SSG गठन गर्न प्रोत्साहित गरिन्। सोरेङ जिल्ला पञ्चायतको समन्वय बैठक जिल्ला प्रशासनिक केन्द्रको सम्मेलन कक्षमा सोमबार जिल्ला अध्यक्ष तिला देवी गुरुङको अध्यक्षतामा सम्पन्न भयो। सभालाई सम्बोधन गर्दै जिल्ला पञ्चायत अध्यक्षले टिम्बरबोङमा जिल्ला भवनको उद्घाटन 9 दिसम्बरमा भव्यताका साथ सम्पन्न हुने जानकारी गराइन्। जिल्लापाल भीम ठटालले भवनको उद्घाटनका लागि स्वागत समिति गठन गर्न आग्रह गर्दै प्रत्येक पञ्चायत र जिल्लाले पूर्ण रूपमा क्रियाशील निकायका रूपमा काम गर्नुपर्ने बताए। उनले DPO सबै आधिकारिक फाइलहरू दस्तावेजीकरण गर्न अनुरोध गरे। COI, NOC आदि प्रमाणीकरण जस्ता कागज सत्यापनका लागि छिट्टै कार्यशाला सञ्चालन गरिनेछ। नवनिर्वाचित जिल्ला पञ्चायत सदस्यहरूको कार्यालय प्रवेशको क्रममा सोमबार जिल्ला भवनका कर्मचारीहरूले MDJP सम्मेलन हलमा पेन्टोकमा एक कार्यक्रममा आयोजना गरे। कार्यक्रममा नवनिर्वाचित अध्यक्ष कादु लेप्चा, जिल्ला र ग्राम अध्यक्षहरू एवं MDZP अधिकारीहरू उपस्थित थिए।
प्रमुख अतिथि अध्यक्ष कादो लेप्चाले आफ्नो सम्बोधनमा उत्तर जिल्लाको सर्वाङ्गीन विकासका लागि सबैको दायित्वमाथि प्रकाश पार्दै महत्त्वपूर्ण पक्षमा जोड दिए। उनले सबै सदस्य र पदाधिकारीहरूलाई ज्ञान साझा गरी जनताको हितका लागि सामूहिक रूपमा काम गर्न आग्रह गरे। उपाध्यक्ष सोनाम किपा भोटियाले स्वागतका लागि सम्पूर्ण जिल्ला सदस्य पदाधिकारी तथा कर्मचारीहरूलाई धन्यवाद ज्ञापन गर्दै जिल्लाको थप विकासका लागि प्रभावकारी रूपमा काम गर्न सबै पञ्चायत सदस्यहरूलाई आवश्यक सहयोग गर्ने आग्रह गरिन्। नवनिर्वाचित अध्यक्ष कादो लेप्चा र उपाध्यक्ष सोनम किपा भोटियालाई डीपीओ डीई एमडी जेडपी र अन्य अधिकारीहरूले परम्परागत खदा अर्पण गरी स्वागत जनाए। समाचारमा पुनः विश्रामको पालो। It is a widely accepted fact that children are the future of our nation. Therefore, training them to take up the mantle at the right time should be an essential part of their learning process. This could range anywhere from nurturing their skills to training them in their various duties and responsibilities as a citizen of the country. One such responsibility is their active participation in the most important democratic process called elections. The health of any democracy is determined by the extent of participation of its citizens in the election process. To encourage this participation among the future citizens of our country, the Election Commission of India has rightly started the Electoral Literacy Clubs in all secondary and senior secondary schools and colleges of the country. In order to promote the objective of the Election Commission of India and to give school-going young adults the opportunity to experience what an election and voting process entails, the Office of the Chief Electoral Officer of Sikkim, as a part of sweep activities, has conducted mock elections across 174 electoral literacy clubs established in secondary and senior secondary schools and colleges of the state. The mock elections were conducted for electing student council and best student of the year. This gave a real-time experience of the election process to the students. Being involved in the democratic process is essential for nation building, and these mock elections are an important tool to achieve that, as they connect theory with reality. It is a method of active teaching that engages students' minds better. During the mock elections, the ELCs were encouraged to follow the important electoral procedures such as election campaign, nomination of candidates, scrutiny of documents, withdrawal of nominations, casting of votes, counting, oath-taking ceremony, etc. The importance of registering themselves as voters as soon as they attained the age of 18 to exercise their voting rights was also imparted as part of these mock elections. From today I got to know like how to conduct voting. Due to today's demonstration, we learned many things regarding this voting. We learned that there are many criteria to be followed in this voting system. अब भोट लगायो एक्सपिरियन्स पनि राम्रो भयो र फर्दर आउने इलेक्सनहरूमा चाहिँ म पार्टिसिपेट गर्नेछु। Research across the world suggests that involvement of students from an early age in such activities creates lifelong positive impressions in their minds. Therefore, it is strongly believed that these mock elections among the students could play an important role in ensuring a healthy democracy through active participation of its citizens in the election process. फोटो मतदाता नामावलीको विशेष सारांश। 1 जनवरीको सन्दर्भ मतदाता नामावलीमा नाम समावेश गर्ने, नाम मेटाउने, नाम सुधार्ने तथा हस्तान्तरणको लागि योग्यता मितिको रूपमा नोभेम्बर 9 देखि 8 दिसम्बर 2022 सम्म आवेदन फार्महरू ब्लक स्तर कार्यालय बीएलओहरू जिल्ला कलेक्टर कार्यालयहरू चुनाव विभागमा उपलब्ध रहनेछ। विशेष अभियान मितिहरू 19 नोभेम्बर 2022 शनिबार र 20 नोभेम्बर 2022 आइतबार र 3 दिसम्बर 2022 शनिबार
र 4 दिसम्बर 2022 आइतबार। मुख्य निर्वाचन अधिकारीको कार्यालय सिक्किम www.ceosikkim.nic.in www.nbsp.in voterportal.aci.gov.in र मतदाता हेल्पलाइन 1 मा अनलाइन आवेदन दिन सक्नुहुनेछ। समाचारमा स्वागत। बाला चतुर्दशी मेलाको अवसरमा लेक सेप सार्वजनिक खेल मैदानमा गत 22 नोभेम्बरदेखि शुरू भएको पुरुष खुल्ला फुटबल प्रतियोगिताको आज 8 दिनको खेल चिसो पानी एफसी तथा पुलिस स्टेशन गेजिङ बीच सम्पन्न भयो। बाला चतुर्दशी मेला समारोह समितिको तत्वावधानमा सम्पन्न आजको खेल प्रतियोगितामा सिक्किम राज्य ब्याङ्क अध्यक्ष डीबी गुरुङ मुख्य अतिथि रहेका थिए। यस प्रतियोगितामा कुल 20 दलले सहभागिता जनाएका छन्। आगामी 6 दिसम्बरको दिन फाइनल खेल सम्पन्न हुने भएको छ भने फाइनल खेलमा विजेता हुने दललाई नगद पुरस्कार 2 लाख अनि उपविजेता दललाई 1.5 लाख सहित ट्रफी प्रदान गरिने आयोजक समितिको पक्षबाट बताइएको छ। हामीलाई समाचार पठाउन परेमा news.sikkimtv@gmail.com इमेल गर्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजलाई यति नै अनि विविध समाचार सामग्रीका साथ हामी पुनः उपस्थित हुनेछौँ। अहिलेलाई भने आज्ञा दिनुहोस्। नमस्कार।